आराम हुनुहुन्छ खुसी हुनुहुन्छ प्रभुलाई स्तुति भइहोस्। आज फेरि पनि हामी निकै लामो समयपछि फेरि पनि विभिन्न ठाउँबाट हामी भेला हुन सकेका छौँ। विशेष गरेर लामो समयपछि संगतिमा हाम्रो सरिता बहिनी अनि सानो छोरी उहाँहरूलाई विशेष स्वागत पनि भन्न चाहन्छु। यहाँ सबैलाई आजको दिन यो नयाँ दिन फेरि पनि स्वागत भन्न चाहन्छु। वचनको लागि प्रार्थना भइसकेको छ, त्यसकारण म प्रार्थना नगरिकन म अगाडि बढ्न चाहे। विशेष गरेर जवान जवानीहरूको लागि भोलिको दिन चाहिँ भ्यालेन्टाइन होइन, प्रणय दिवस नेपालीमा भन्ने गर्छौँ। कतिले जवानहरू प्रस्ताव होइन यो प्रेम प्रस्ताव गर्ने विचार योजना बनाइराख्नु भएको छ होला, विभिन्न परिस्थिति होला, तर परमेश्वरले तपाईलाई र मलाई धर्मशास्त्रीय बाइबलीय प्रेमको विषयमा हामीलाई कसरी सिकाउँदछ भनेर विशेष गरेर आज मैले त्यही सम्बन्धित वचन मैले तपाईँको बिचमा पास गर्ने जमर्को गरेको छु। तपाईँहरू सुन्न तयार हुनुहुन्छ? धर्मशास्त्रले भन्दा आजको वचनको शीर्षक चाहिँ हामी भ्यालेन्टाइन होइन, हाम्रो प्रेम गर्ने तरिका चाहिँ हामीले बदलौँ। We need to change our loving system. हामीले प्रेम कसरी गर्छौँ, किन प्रेम गर्दछौँ भन्ने कुरा चाहिँ बाइबलीय तरिकाबाट हामी प्रेम गर्नलाई हामी सिकौँ। अनि यहाँ चाहिँ धर्मशास्त्रले हामीलाई विशेष गरेर हामीले संसार अहिले हामी हेऱ्यौँ भने 3 किसिमको प्रेमको विषयमा धर्मशास्त्रले हामीलाई सिकाउँदछ होइन। एउटा छ फिलियो, अनि त्यसपछि इरोस र आगाप्य होइन। हामीले यी सबै प्रेमको विषयमा बाइबलले सिकाउँदै पनि त्यो सबैभन्दा उच्च प्रेम चाहिँ आगाप्य प्रेमको विषयमा हामीलाई सिकाउँदछ। के तपाईँ र म अनि त्यस्तो ईश्वरीय प्रेम गर्न के तयार छौँ? यो चाहिँ तपाईँ र मेरो लागि चुनौतीको विषय हो। तपाईँले मैले एउटा मण्डली भइसक्यो, तपाईँ र म ख्रिस्टीय प्रेम गर्नलाई अथवा ईश्वरीय ख्रिस्ट जस्तै प्रेम गर्नलाई के तपाईँ र म तयार छौँ? फर्स्ट पहिलो नम्बर 1 नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले र मैले परमेश्वरलाई पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्छ। प्रेम किन गर्नुपर्छ? किनभने उहाँ चाहिँ हाम्रो प्रेमलाई निरन्तर रूपमा थामिराख्ने परमप्रभु चाहिँ उहाँले हुनुहुन्छ। हामी बेला गर्नुपर्छ भजनसँग उहाँको प्रेम अनन्तकालसम्म रहन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहन्छ। कारण चाहिँ तपाईँले धेरैचोटि पढिसक्नु भएको छ, म तपाईँलाई सोधिराख्दिनँ। उहाँको प्रेम चाहिँ अनन्तकालसम्म रहने भएको कारणले पहिलो प्रेम चाहिँ परमेश्वरलाई नै गर्नुपर्छ प्रेम। त्यसकारण यहाँ व्यवस्थाको पुस्तकमा तपाईँले हेर्नुभयो भने 6 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। तपाईँले मैले परमेश्वरलाई प्रेम गर्यो भने चाहिँ तपाईँको जीवन छँदा अथवा तपाईँको जीवन पश्चात पनि अथवा अनन्तसम्म इटर्नल। यहाँ त विभिन्न किसिमको प्रेम प्रस्तावहरू अथवा देखिने कुराहरू अथवा कन्डिसनल कुराहरू, सर्ट सहितको प्रेमहरूको कुराहरू हामी थुप्रै देख्दछौँ जवान भाइहरूले। हामी पारिवारिक प्रेममा रहिराखेको मानिसलाई पनि हो, तर विशेष गरेर जवान भाइ बहिनीहरूलाई विशेष यही हो, हामी चाहिँ देखिने कुरामा बढी नै हामी प्रेममा, देखिने कुराको प्रेममा हामी बढी जोड दिन्छौँ। कति हाइट छ, कति होइन बडी बिल्डर कस्तो छ, अथवा कति सुन्दरी छ, कति हाइट छ, अनि कति पढेकी छ, हामी ती कुराको हामी मूल्याङ्कनबाट प्रेम गर्छौँ।
जसलाई बाइबलले इरोस हैन वैवाहिक प्रेम पनि चाहिन्छ नचाहिने जसलाई बाइबलले इरोस प्रेमको विषयमा थुप्रै ठाउँमा बयान गरेको छ। तर प्रियहरू त्यो प्रेम चाहिँ क्षणिक पनि हुन्छ, तर त्यहाँभित्र पनि तपाईले ईश्वरीय प्रेम मिसाउनु भयो भने चाहिँ त्यो सबभन्दा उच्च प्रेम हुन्छ। त्यो सबभन्दा उच्च प्रेम त्यही हुन्छ जब तपाईले ईश्वरीय प्रेम जहाँ चाहिँ बिना कन्डिसन बिना शर्त तपाईले प्रेम गर्न सक्नुहुन्छ। त्यसकारण हामी पहिलो नम्बर यो भ्यालेन्टाइन भोलि भ्यालेन्टाइन मनाउँदै गर्नुभएको विश्वभरिका सबै सम्पूर्ण मानिसहरूको लागि पनि पहिलो कुरा चाहिँ पहिलो प्रेम चाहिँ हामीले परमेश्वरलाई नै गर्नुपर्छ, जसले तपाईलाई र मलाई आमाको गर्भमा रचना गर्नुभयो। प्रियहरू उहाँलाई पहिलो प्रेम गर्यो भने उहाँले चाहिँ उहाँलाई गरेको प्रेम चाहिँ कहिले पनि उहाँले अन्त गर्दैन। हामी थुप्रै आजको सोसियल मिडियामा सामाजिक सञ्जालमा हामीले देखिराखेको कुराहरू न्युजहरू दिनु आउँछ हैन। एउटा मलेसिया हुन्छ श्रीमान, यता श्रीमती बेपत्ता हुन्छ, अर्कैसँग के हुन्छ प्रेग्नेन्ट भइसकेको हुन्छ। मैले हिजो मात्रै एउटा हेर्दै थिएँ हैन, एउटा दुईटा छोरीहरूको आमा अर्कै मान्छेको लग्न छ। त्यहाँ छलफल भइरहेको, मैले त जार तिरिसकेको हैन, जारी तिर्ने छलफल रहेछ गाउँमा हैन, मैले जार तिरिसकेको कहाँ मेरो त यही मेरै छ भने श्रीमती भन्नु होइन, म बरु पैसा तिर्दिन्छु, मेरै हो यो बिचरा हैन। प्रेम लभ म्यारेज गरेको रहेछ, प्रेम विवाह गरेको रहेछ, सानो दुईटा बच्चा भइसक्यो, 20-21 वर्षमा छ। यस्तो परिस्थिति छ भनेको एकछिनमा मानिसले आफ्नो सम्झौता टुक्र्याउन सक्छ, फुटाउन सक्छ। तर परमेश्वरको प्रेम चाहिँ यस्तो प्रेम हो, तपाईलाई र मलाई उहाँले जस्तै परिस्थितिमा नि त्याग्नुहुन्न। प्रेम उहाँले गर्ने प्रेम चाहिँ यस्तो खालको प्रेम हो जुन प्रेम चाहिँ हामीले कुनै चिजसँग तुलना गर्न सक्दैन। सुन चाँदी हिरा मोती दौलत घर गाडी सबै कुरा भन्दा बहुमूल्य प्रेम चाहिँ परमेश्वरको प्रेम। त्यसकारण तपाईले मैले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। किनभने सारा हृदयले अलिअलि हाफ वे भनेको छैन, अलिकति 1/4 90% अथवा 80% भनेको छ। सारा कुराले परमेश्वरलाई तपाईले र मैले प्रेम गर्नुपर्छ। कहिलेकाहीँ मैले सामाजिक सञ्जालमा हेर्ने गर्थेँ, भ्यालेन्टाइन नजिक आउँदै गर्दा चाहिँ अनि के अरे केटीको पछि पुरा केटा दौडिरहेको हुन्छ अरे, अनि त्यसपछि भ्यालेन्टाइन आयो, डेटिङहरू भयो होइन, अनि प्रेग्नेन्ट हुन्छ होइन, अनि केटी मान्छे प्रेग्नेन्ट हुन्छ। त्यो फोटोहरू कहिलेकाहीँ म राम्रो हेर्छु, कहिलेकाहीँ पिक्चर पनि खोज्छु। अनि त्यसपछि अनि पछि चाहिँ प्रेग्नेन्ट भइसकेपछि अनि केटाको पछि चाहिँ केटी दौडिरहेको छ होइन, अनि केटा चाहिँ भागेको हुन्छ। त्यस्तो स्वार्थ सहितको प्रेम तपाईले र मैले गर्नुपर्दैन। किनभने हामी चाहिँ मण्डली, आमेन, तपाईँ र म मण्डली। प्रियहरू परमेश्वरले तपाईँ र मलाई मेरो लागि जोडी अवश्य बनाउनु भएको छ। उहाँले स्वर्गबाट चुनेर नियुक्ति गरेर तपाईँ र मेरो लागि जोडी बनाउनु भएको छ। तपाईँ त्यति साह्रो पनि तपाईँ मरिबेटेर केटा अथवा केटीको लागि भनेर अथवा भ्यालेन्टाइन भनेर तपाईँ दौडिरहनु पर्दैन। तपाईको लागि जोडी निर्माण गर्नुहुने, तपाईलाई आमाको गर्भमा रचना गर्नुहुने परमप्रभु तपाईँ परमप्रभु हुनुहुन्छ भने तपाईलाई जोडी निर्माण गर्नुहुने पनि परमप्रभु हुनुहुन्छ। आमेन, आमेन। अनि फास्टिङ हो जस्तो छ, त्यसकारण अलि सुर अलि कम हेर्न लाग्यो। यसै कारण यहाँ भनिराखेको कुरा पहिलो नम्बरमा आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यदि हामी परमेश्वरलाई प्रेम गर्यौँ भने त्यसको चाहिँ रिजल्ट, परिणाम चाहिँ यस्तो हुन्छ। प्रिय 7 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तपाईले यदि परमेश्वरलाई सारा हृदयले
सारा प्राणी, सारा आत्माले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नुभयो भने तपाईलाई हुने उपहार पनि सँगसँगै छ। तपाईले जति माथि तपाईले प्रेम गर्नुहुन्छ परमेश्वर माथितिरको प्रेममा तपाईँ लागि पर्नुभयो भने त्यहाँनिर होरिजेन्टल दायाँ बायाँ हुने प्रेम पनि तपाईलाई वृद्धि हुँदै आउँछ। तपाईलाई पनि धेरै मानिसले प्रेम गर्दै जान्छ, माया गर्दै जान्छ, सहयोग गर्दै जान्छ। तपाईले जति गहिरो सम्बन्ध परमेश्वरसँग बनाउँदै गयो भने 7को 9 व्यवस्था 7को 9 पदमा यसरी लेखिएको छ, यसकारण याद राख परम प्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। एक विश्वासयोग्य परमेश्वर, एक मात्रै विश्वास गर्न योग्यको चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। यहाँ चाहिँ कयौं श्रीमानले श्रीमतीलाई धोका दिएको छ, श्रीमतीले श्रीमानलाई धोका दिएको छ, बाउले छोरालाई धोका दिएको छ, छोराले बाउलाई धोका दिएको छ। प्रिय यो संसारमा तर परमेश्वरले चाहिँ कहिले पनि तपाईहरुलाई धोका दिनुहुन्न। त्यो चाहिँ परिणाम यदि तपाईले प्रेम गर्नुहुन्छ भने उहाँले चाहिँ तपाईलाई धोका दिनुहुन्छ। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। आज मात्रै रहेछ तपाईको लागि, तपाईको दर सन्तानलाई पनि परमेश्वरले आशीर्वाद दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईले हेर्नुभयो भने इजरायलको जीवनमा हेर्नुभयो भने अब्राहम चाहिँ पहिलो व्यक्ति जसलाई परमेश्वरले सन्देश दिएर उनी पनि एउटा मूर्ति पूजकको बीचबाट परमेश्वरले बोलाउनु अनि जा माथि एउटा तपाईको देश दिँदैछु, त्यो देशमा जा बस। उनी चाहिँ राति सपनादेखि दर्शनदेखि त्यसपछि हिँड्दै अनि उनीलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभयो। तपाईले संसारमा हेर्नुभयो भने अहिले ठुल्ठुला धनी व्यापारीहरू सबै हिब्रूहरू छन्, यहुदी जातिहरू छन्। उनीहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभयो। अनि तपाईले घरतिर थुप्रै धनी मानिसहरू देख्नुभयो भने अब्राहमकै छोराका सन्तानहरू, अब्राहमकै सन्तानहरू मुस्लिमहरू। अनि अब्राहमका थुप्रै सन्तानहरू छ। त्यहाँ चाहिँ शेख हैन, हाम्रो सञ्जयजी त उहाँ दरबारमा काम गरी पनि आइसक्नु राजदरबार। तिनीहरू सबै धनीहरू अब्राहमका सन्तानहरू। अनि परमेश्वरको लाई प्रेम गर्ने मानिसहरूको सन्तानमाथि चाहिँ हजारौं पुस्तामाथि परमेश्वरले आशीष दिनुहुन्छ। तपाईले झट्ट हेर्दा एकछिन देखिँदैन, तर अन्तत्वगतको परमेश्वरलाई प्रेम गर्नेहरूको पछि चाहिँ परमेश्वरको ठुलो योजना हुन्छ। उहाँले यो प्रेमको करार चाहिँ सधैँको लागि स्थापित गर्ने प्रतिज्ञा गर्नुभएको छ। योसु 23:11 पदले योसु 23:11 पदले यसो भन्छ, यसकारण परम प्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न पुरा होशियार गर। हेर्नुहोस् है, परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा चाहिँ ख्यालकट्टा हाँस हो। कहिले हामी धेरै अलिकति सिरियसनेस गम्भीरता हामीमा हुँदैन। यहाँ योसु यसको याद यसो छ, परमेश्वरले गर्दा होशियार प्रेम हुन्छ। You have to be careful with your relationship. नत्र भने त्यो सम्बन्ध चाहिँ
तपाईको भएको सम्बन्ध बिग्रिन्छ प्रिय। होशियारी साथ तपाईले निर्वाह गर्नु भएन भने तपाईले जुन तिरोस हैन जुन खालको वैवाहिक प्रेम गरिराख्नु भएको छ, वैवाहिक विवाहको लागि गरिने प्रेम गरिराख्नु भएको छ, त्यो प्रेम पनि तपाईले गम्भीरतापूर्वक गर्नु भएन भने त्यो सम्बन्ध पनि बिग्रिन सक्छ। त्यसकारण परमेश्वरसँगको सम्बन्ध छन् जसले स्वर्ग पृथ्वी सबै कुरा सृष्टि गर्नुभयो, त्यो सृष्टिकर्तासँग तपाईको सम्बन्ध गम्भीरतापूर्वक हुनुपर्छ। त्यसलाई अङ्ग्रेजीमा सिरियसनेस भन्छ। हो उहाँमा क्षमा छ, हो उहाँमा धैर्यता छ, हो उहाँले सबै कुरा भुल्नु पनि हुन्छ, उहाँको प्रतिज्ञा पनि छ। तर परमेश्वर सधैँभरि प्रेमिलो परमेश्वर मात्रै होइन, उहाँ चाहिँ न्यायिक परमेश्वर पनि हुनुहुन्छ। हामीले धेरैचोटि सुन्दै आएको परमेश्वर चाहिँ धार्मिक परमेश्वर, प्रेमिलो परमेश्वर मात्रै भन्दै सुन्दै आएको छ। प्रियहरू त्यो मात्रै होइन, उहाँ चाहिँ न्यायिक परमेश्वर पनि हुनुहुन्छ। यसैया 61 अध्यायको तपाईले 3 पदपछि हेर्नुभयो भने उहाँको के न्यायको वर्ष घोषणा गर्न पनि हामीलाई नियुक्ति गर्नुभयो। उहाँले चाहिँ यदि न्याय हुन्छ मानिसहरूलाई, His judgment is great। उहाँको न्याय चाहिँ ठुलो छ, कसैले पनि छोड्नु न यो संसारको राष्ट्रपति, न बिल गेट्सलाई छोड्नुहुन्छ, न ट्रम्पलाई छोड्नुहुन्छ। यो संसारमा एउटा शक्तिशाली मानिसहरूलाई पनि परमेश्वरले न्याय गर्न छोड्नुहुन्न, किनभने उहाँको दृष्टिमा न्याय, किनभने उहाँको चाहिँ धार्मिक हुनुहुन्छ। उहाँको न्याय चाहिँ धार्मिकताको न्याय हुन्छ। त्यसकारण प्रियहरू, तपाईँ र म उहाँलाई प्रेम गर्दा पनि गम्भीरतापूर्वक प्रेम गर्नु पर्यो, किनभने तपाईँ र म चाहिँ मण्डली उहाँलाई प्रेम गर्नलाई बोलाइएको, त्यसपछि मानिसहरूलाई प्रेम गर्न बोलाइएको है। त्यसकारण हामी गम्भीरता चाहिँ हाम्रो चाहिन्छ प्रियहरू। त्यसकारण यहाँ यहोशूसँग परमेश्वर भन्दै हुनुहुन्छ, तिनीहरूले प्रेम गर्दा पनि होशियारी साथ गर, हेरचेक्राइ नगर भन्नु खोजेको। होशियार भने के हो? हेरचेक्री हैन। तपाईले जस्तै तपाईँ हैन भ्यालेन्टाइन भोलि कतिजना सोच पनि गरिराख्नु भएको होला हैन, आफ्नो सङ्गी साथीलाई भेट्ने हैन, तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने तपाईलाई 10 बजे तपाईलाई बोलाउनु भयो तपाईको प्रेमिकाले, तपाईँ चाहिँ 12 बजे पुग्नु भयो भने के गर्नु? तपाईको सम्बन्धमा चिसो हुन्छ, सम्बन्ध बिग्रिन सक्छ। अथवा तपाईले डेट मिलाउनु भयो, समय निकाल्नु भयो भेट्न भनेर, अब तपाईँ जानु भएन भने तपाईको सम्बन्ध बिग्रिन्छ। परमेश्वरसँग पनि त्यस्तै हो। तपाईको गम्भीरता चाहिँ परमेश्वरले चाहनु भएको है। यहाँ यहोशूसँग बोल्दै गर्नुभएको कुरा छ। मण्डली, हेलो मण्डली, हामी चर्च, वी आर चर्च। म परमेश्वरको मन्दिर, मण्डली म, तपाईँ हामी हो मण्डली। मण्डलीलाई गम्भीर चेतावनी चाहिँ परमेश्वरको प्रेम चाहिँ ख्याल ठट्टाको होइन, हाँसोको होइन, यसलाई चाहिँ अलिकति सिरियस छ। यसको अर्थ चाहिँ न्याउरो भएर सिरियस गरेको, न्याउरो भयो भनेको होइन, हाँसी खुसी पनि हुनसक्छ, तर त्यसलाई चाहिँ अलिकति गम्भीरता मात्रै प्रकट गर्नुपर्छ भन्नु खोजेको। त्यो हितोपदेशको पुस्तक 8:20-21 यसरी लेखिएको छ, म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। परमेश्वरले के भन्दै हुनुहुन्छ? म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। म चाहिँ अन्यायको मार्गमा हिँड्ने परमप्रभु हुनुहुन्न। धार्मिकता र न्यायको बाटोमा मार्गमा हिँड्छु। मलाई प्रेम गर्नेहरूलाई, यहाँ हेर्नुहोस् है, त्यसको रिजल्ट तपाईँले प्रेम गरिसकेपछिको परिणाम, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूलाई भण्डार भरिदिन्छु, तिनीहरूका भण्डार भरिदिनेछु।
प्रिय। हेलो, म त वर्षौँदेखि चर्च आएन त खोइ त धनी, खोइ त मेरो घरमा भण्डार भरिएको। तपाईँलाई कहिले प्रश्न छ भने फेरि परमप्रभु जवाब चाहिँ यहाँ छ प्रिय। तपाईँ परमेश्वरको प्रेम कतिको गम्भीरता तपाईँले प्रकट गर्नुभएको छ, कतिको सिरियस तपाईँले लिनुभएको छ। उहाँलाई प्रेम गर्नेहरूलाई चाहिँ मैले के गर्नुहुन्छ अरे, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। आमेन। के तपाईँ के भरिएको तपाईँ चाहनुहुन्छ? चाहनुहुन्छ? आमेन। हामी सबै चाहन्छौँ, म पनि चाहन्छु। म पास्टरको सेवा गर्दै गरेको मानिस, मलाई पनि रुपियाँ पैसाको आवश्यकता छ, तर हामीले त्यो पहिलो प्राथमिकता चाहिँ रुपियाँ पैसालाई दिँदैन। पहिलो प्रेम चाहिँ परमेश्वरलाई दिन्छ। हे येशू, के हामी पहिलो प्रेम भन्ने एउटा गीत गाउँछौँ होइन राजकुमार भाइ? तपाईँ मेरो पहिलो प्रेम, म त्यति गीत गाउन आउँदैन। तपाईँलाई चाहिँ पहिलो प्रेम गर्छौँ। आमेन। यो भ्यालेन्टाइनमा तपाईँले गर्नुपर्ने प्रतिज्ञा चाहिँ त्यही कि पहिलो प्रेम तपाईँको गर्लफ्रेन्डलाई भन्नु, पहिलो प्रेम तपाईँको श्रीमतीलाई भन्नु, पहिलो प्रेम तपाईँको श्रीमानलाई भन्नु, पहिलो प्रेम यो भवनको यो वाललाई भन्दा, पहिलो प्रेम तपाईँको जग्गालाई भन्दा, पहिलो प्रेम तपाईँको घरलाई भन्दा, कारलाई भन्दा पहिलो प्राथमिकता तपाईँले परमेश्वरलाई दिनुभयो भने परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुहुन्छ। स्वास्थ्यमा आशीर्वाद दिनुहुन्छ, शिक्षामा आशीर्वाद दिनुहुन्छ, धन सम्पत्तिमा आशीर्वाद दिनुहुन्छ, सामाजिक कुरामा तपाईँलाई आशीर्वाद दिनुहुन्छ। यो जीवनको प्रतिज्ञा। दोस्रो कुरा चाहिँ, पहिलो कुरा त हामीले परमेश्वरलाई प्रेम गर्ने भन्ने विषयमा हामीले, दोस्रो कुरा चाहिँ परमेश्वर चाहिँ हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ। तपाईँले प्रेम गरे पनि नगरे पनि, तपाईँ परमेश्वरबाट टाढा भए पनि, सङ्गति आए पनि नआए पनि, परमेश्वर चाहिँ तपाईँलाई सधैँभरि प्रेम गरिराख्ने परमेश्वर हुनुहुन्छ। मैले प्रेम गर्दैन होला, किनभने कोही विश्वासी चर्च रेगुलर आउनु भयो भने मलाई चाहिँ रिस उठ्छ। यो त सङ्गति पनि आउँदैन, विश्वास गर्दैन भनेर मैले चाहिँ प्रेम नगर्न सक्छु। तर परमप्रभु परमेश्वर जसले तपाईँलाई सृष्टि गर्नुभयो, परमेश्वरले चाहिँ सधैँभरि तपाईँलाई प्रेम गरिराख्नुहुन्छ। यदि परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो भने तपाईँले पनि गम्भीरतापूर्वक परमेश्वरलाई प्रेम गर्नुपर्छ अनि आज्ञा पनि पालन गर्नुपर्छ। आमेन। त्यसकारण यूहन्ना 3 को 16 भन्छ, उहाँले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटी पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। आमेन। उहाँले चाहिँ तपाईँलाई मलाई सधैँभरि प्रेम गर्नुहुन्छ। हो यो चाहिँ उहाँको प्रतिज्ञा। यूहन्ना 3 को 16 हामी सबैलाई पढ्न भएको पद। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। उहाँ चाहिँ यो धरतीमा यस कारण आउनुभयो कि तपाईँले मैले अनन्त जीवन पाओस्। आमेन। अनि 15 को 13 पद, यूहन्ना 15 को 13 पदमा यसरी लेखिएको छ, यूहन्ना 15 को 13 पदमा, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरु कसैको हुँदैन। आमेन। उहाँले के भन्नुभयो? मित्र पनि भन्नुभयो र साथै हामीलाई उहाँले आफ्नो प्राण समेत दिनुभयो। आमेन। के तपाईहरुको मण्डली एकले अर्कालाई प्रेम गर्न तयार भएका छौं? यो चाहिँ गम्भीर प्रश्न, त्यो चाहिँ व्यावहारिकतामा हुन्छ है।
तपाईले मुखले मात्रै आई लभ यु भनेर हुँदैन। तपाईले व्यवहारमा गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईले अगाडि जतिसुकै चिप्लो गर्नुहोस्, तर तपाईले ठिक प्रकारबाट व्यवहार गर्नु भएन भने तपाईको प्रेम झ्याइ गर्ने झ्याली र घण्टा जस्तो मात्रै हुन्छ भन्छ धर्मशास्त्र। हैन, पहिलो कुरा चाहिँ तपाईँ 13 अध्याय पढ्नुभयो भने हैन, सारा कुरा हातै दिए पनि अथवा गर्दनै छिनाइदिए पनि यदि तपाईसँग प्रेम छैन भने चाहिँ त्यो चाहिँ झ्याइ गर्ने झ्याली जस्तो मात्रै हो। रोमी 5:8 यस्तो भन्दछ, रोमी 5:8 तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। प्रियहरू, हामी पापी छँदै उहाँ चाहिँ हाम्रो निमित्त मर्नुभएको। संसारमा धेरै ईश्वरहरू, मानिसहरू ईश्वर बनेर आए, तर ईश्वर स्वयं मानिस बनेर आउनुभएको चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हो। अनि सारा मानिस पापी छँदैखेरि मानिसको लागि उहाँ मरिदिनु भयो। असल मानिसको लागि भाइ कोही मर्ला, ज्यान दिन तयार हुन्छ। कोही नेतृत्व गर्ने वर्गका मानिसहरू, नेताहरू, उहाँहरू कोही असल व्यक्तिको लागि, कार्यकर्ताहरू मर्न तयार हुन्छ। तर तपाईँ र म पापी मानिसको लागि मर्ने मानिस चाहिँ कमै हुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र म पापी छँदै, संसार चाहिँ पापमा छँदै उहाँ चाहिँ पापीहरूको लागि उद्धार गर्नको लागि उहाँ चाहिँ मर्नु। त्यसकारण पावलले भन्दैछन्, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। Amen. आउको 29 पनि त्यस्तै कुरा लेख्छन् पावल। यो 39 उचाइले गहिराइले उहाँ सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग पार्न सक्ने छैन। उहाँले यस्तो प्रेम गर्नुहुन्छ कि उहाँको प्रेमबाट मानिसलाई केही चिजले अलग गर्न सक्दैन। यो पृथ्वी ध्वस्तै भएर गए तापनि, तारामण्डलहरू हराएर गए तापनि उहाँको प्रेमबाट तपाईँलाई र मलाई केही चिजले अलग गर्न सक्दैन। यो चाहिँ उहाँको प्रतिज्ञा प्रेम। मण्डलीले अर्को गर्नुपर्ने, पहिलो त परमेश्वरलाई प्रेम गर्नु पर्यो, अनि मण्डलीलाई परमेश्वरले प्रेम सधैँ गरिरहेको हुन्छ। मानिसलाई मण्डलीले मात्र नगर, मण्डली चाहिँ परमेश्वरको राज्यको एउटा हिस्सा। कहिलेकाहीँ विचार गर्छौँ यो मण्डली चाहिँ हामी परमेश्वरको राज्य चाहिँ मण्डली मात्रै हो भन्ने विचार गर्छौँ। होइन, सबै संसार नै परमेश्वरकै, तर एउटा हिस्सा छ मण्डली। अर्को मण्डलीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ एकअर्कालाई त्यस्तो गर्ने। पहिलो कुरा परमेश्वरलाई प्रेम गर्ने, दोस्रो कुरा परमेश्वरले प्रेम गर्नु नै हुन्छ। भर्खरै हामी हेऱ्यौँ उहाँको प्रेमबाट अलग केही चिजले गर्न सक्दैन। तेस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले एकअर्कालाई ईश्वरीय प्रेम गर्न सिकौँ। मण्डलीमा क्षमा र प्रेम दुईटा कुराले मण्डली स्थिर रहिरहेको छ। क्षमा र प्रेमले मण्डली स्थिर रहन्छ। होइन, पास्टरले फोन गर्नु भएन, अनि एल्डरले फोन गर्नु भएन, डिकनले वास्ता गर्नु भएन, डिकनले राम्रो गिटार बजाइदिनु भएन, होइन, अनि कार्पेट च्यातिएछ, अनि कार्पेट फेर्नु पर्ने, अनि यहाँ चाहिँ पानी भएन अथवा सेनिटाइजर भएन, मास्क भएन, होइन, मलाई चाहिँ घरमा आइदिएन। अनेकौँ कुराहरू मानिसको बिचमा आउँछ, गुनासो हुन्छ। तपाईँ गुनासो बोकेर हिँड्ने व्यक्ति नबन्नुहोस्। मण्डली भएको नाताले तपाईँ चाहिँ
यी गुनासोबाट मुक्त हुन्छ, जसले तपाईलाई स्वतन्त्र तुल्याउँछ, जसले तपाईलाई स्वतन्त्र तुल्याउँछ। मण्डलीमा यदि तपाईँ गुनासो बोकेर हिँड्नुभयो भने तपाईँ आफै डिप्रेसनमा जानुहुन्छ। हरेकको हुन्छ कमी कमजोरी, तर कमी कमजोरीलाई स्वीकार्ने चाहिँ मण्डली हो। कमी र कमजोरीलाई स्वीकार्नु चाहिँ मण्डली हो। यसलाई चाहिँ हामी क्षमा भन्छौँ, प्रिय फर्गिभनेस भन्छौँ। फर्गिभनेस इन लभ, टु एलिमेन्ट्स, दुईटा तत्त्व चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, धेरै महत्त्वपूर्ण हुन्छ। अनि त्यसकारण यहाँ भनिराखेको कुरा, बेलेर पटक पटक भनिराखेको कुरा चाहिँ हामी मण्डली भएको कारणले एक अर्कालाई प्रेम गर्न सिक्यौँ। लभ इच अदर, एक अर्का भन्ने विषय 100 बढी शब्दहरू नयाँ कारण, तर मैले आज यो एक अर्कालाई प्रेम गर्नुपर्छ है भनेर केही धर्मशास्त्रबाट तपाईँलाई भन्छु। रोमीको 12 अध्यायको 10 पद, रोमी 12 को 10 पदमा यसरी भन्दछ, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। कहिलेकाहीँ चाहिँ आदर प्राप्त गर्न मात्रै बढी चाह, मलाई चाहिँ आदर गरे हुन्थ्यो, मलाई चाहिँ बढी प्रेम गरे हुन्थ्यो, मलाई चाहिँ बढी वास्ता गरे हुन्थ्यो। हाम्रो चाहना चाहिँ त्यो प्रकारको चाहना हुन्छ। मलाई चाहिँ प्रार्थना गर्दै हुन्थ्यो होइन, मलाई चाहिँ सेवाले गर्दै हुन्थ्यो, हाम्रो बढी चाहना हुन्छ। तर यहाँ धर्मशास्त्रमा भन्छ भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आमेन। म चाहिँ मण्डलीको दास, मण्डलीको सेवक। त्यस हिसाबले तपाईँले जहाँ मलाई बोलाउनुहुन्छ, जहाँ मलाई फोन गर्नुहुन्छ, म तपाईँलाई त्यहाँ सेवा दिन तयार छु। एउटा पाठ कस्तो भइसक्यो, त्यसै तपाईँ म चाहिँ सेवक दासको हिसाबले हामी काम गर्नलाई तयार हुनुपर्छ एकअर्कालाई। यो भ्यालेन्टाइनले विशेष ल्याएको सन्देश यही, एकअर्कालाई प्रेम गरौँ, ओहदाको हिसाबमा प्रेम नगरौँ, राम्रो भएको हिसाबले प्रेम नगरौँ, अनि अग्लो भएको हिसाबले, अनि होइन कोही कालो भएको हिसाबले घृणा नगरौँ, होइन असत्य भएको हिसाबले घृणा नगरौँ, अपाहित भएको हिसाबले घृणा नगरौँ। लभ विल, प्रेम बराबर बाँडौँ। त्यसकारण आफूभन्दा अरू चाहिँ श्रेष्ठ सम्झनुपर्छ, त्यसपछि बल्ल आदर हुन्छ, अनि आदरबाट चाहिँ आँसु आउँछ। यो चाहिँ सिद्धान्त एकपछि अर्को हुन्छ। जस्तै यो तल एउटा पेजमा जग राखिन्छ, जग राखिन्छ, एउटा थप्दै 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 माथि गएपछि एउटा वाल बन्छ, वालको एउटा स्ट्रक्चर, एउटा निर्माण हुन्छ। भने जस्तै हाम्रो आत्मिक जीवन पनि, हाम्रो जीवनमा पनि अनि कसरी हामी आशिष पाउन सक्छौँ भन्ने त्यसको हरेक कुराको सिद्धान्त छ। मैले बेला बेला तपाईँलाई उदाहरण दिइरहन्छु, यस्तो जहाज छ भन्ने एउटा सिद्धान्त, यो चाहिँ ग्राभिटीको प्रिन्सिपल हो, सिद्धान्त हो, हामी सबैलाई थाहा छ। अनि यसको यो सिद्धान्त अवलम्बन गरेर हामीले धेरै कुराहरूको फाइदा पनि पाउँछौँ। अनि 4 नियमहरू छन्, 4 नियमहरू पत्ता लगाएर आज हामी होइन प्लेन चढेर यहाँ आकाशमा उड्न सकेका छौँ। सिद्धान्त छ, प्रिन्सिपल छ। त्यो सिद्धान्त बाइबलमा पनि त्यस्तै हजार सिद्धान्तहरू छन्, जसलाई तपाईँले र मैले निरन्तर रूपमा पालन गर्दै गएमा तपाईँको आशिष हुनलाई समय लाग्दैन।
It takes time, but surely you will be blessed. तपाईं अवश्य पनि आशीषित हुनुहुन्छ। कतिखेर हुनुहुन्छ भने जब तपाईं सिद्धान्तमा अडिग रहनुहुन्छ। आदर गर्नुहोस्, आदरले आशीर्वाद ल्याउँछ। Honor brings blessing. मैले बेला बेला प्रचार गर्ने गर्छु, आदरले आशीष ल्याउँछ। यही कुरा चाहिँ पावलले यहाँ भन्दैछ, एकअर्कालाई चाहिँ आदर गर्न सिक है, एकले अर्कालाई चाहिँ वरिष्ठ हो भनेर सोच। न गिटार बजाउन आउँछ, न झ्याली बजाउन आउँछ, न मादल बजाउन आउँछ, चर्चमा भनिया छ, आएको छ, अगुवा भनिया छ, अब विश्वासी भनिया छ, केही गर्न आउँदैन होइन। एकअर्कालाई चाहिँ आदर गर्न सिक्नुपर्छ। यो चाहिँ परमेश्वरको वचन आज्ञा। अनि फेरि पावल भन्ने व्यक्तिले फेरि भन्छन् गलाती 5:13 भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। तपाईहरुको स्वतन्त्रताको लागि बोलाइएको कुनै बन्धन चाहिँ यहाँ छैन है। यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो गर्नुपर्छ हैन, त्यस्तो चाहिँ छैन। तर केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। गम्भीर कुरा गर्ने चाहिँ स्वतन्त्र हो, हामी सबै स्वतन्त्र हो, तर त्यसलाई हामीले पापमय स्वभावमा चाहिँ प्रयोग गर्न मिल्दैन। हामी विभिन्न ब्याकग्राउन्डबाट आयौँ, विभिन्न घरानाबाट आयौँ, प्रभुमा विभिन्न ठाउँबाट परिस्थितिहरूबाट आयौँ। हाम्रा आर्थिक, सामाजिक, नैतिक सबै हाम्रो ब्याकग्राउन्ड्स, पारिवारिक ब्याकग्राउन्ड्स, यी पारिवारिक ब्याकग्राउन्डबाट आयौँ। हामी स्वतन्त्र पनि भयौँ। यसको अर्थ चाहिँ हामीले अब स्वतन्त्र भयौँ, जे पनि गर्न सक्ने भयो भनेर हामी नाच्नु मिल्दैन। फेरि परमेश्वरले दिनुभएको कानुनमा चाहिँ हामी बस्नुपर्छ। अनि पावलले यसै कारण भन्नुहुन्छ केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवा बना। सर्व इज्जत कस्तो गम्भीर विषय छ। एक अर्कालाई सेवा दिने भन्ने चाहिँ त्यो दिशामा छैन। सेवा भन्ने तुलना गरिन्छ, किनभने संसारमा चाहिँ हरेक कुरा पैसासँग तुलना गरिन्छ। तर यहाँ चाहिँ पावलले भनिराखेको कुरा चाहिँ हामी सेवा पनि निःशुल्क सेवा विभिन्न क्षेत्रमा एकै अर्कालाई गर्नुपर्छ। एबीसी को 5:28 यस्तो भन्दछ, यो चाहिँ विशेष पति पत्नीलाई पनि विशेष गरेर दिइराखेको कुरा छ। गम्भीर विषय चाहिँ यही छ। त्यसै गरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैले प्रेम गर्छ। है पतिहरू, यहाँ चाहिँ गम्भीर कुरा आएको छ। श्रीमतीहरूलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभएको छ, त्यस्तै पतिहरूले पत्नीहरूलाई प्रेम गर्नुपर्छ। अनि पत्नीलाई प्रेम गर्नेले आफैलाई पनि प्रेम गर्छ। है, आफैलाई प्रेम गर्न यदि सिक्दै हुनुहुन्छ भने पत्नीहरूलाई प्रेम गर्नुपर्छ। भर्खरै नवकपल हाम्रो बेटे भाइलाई, अन्य पनि हुनुहुन्छ, हाम्रो रमेश भाइ अनि अन्य जोडीहरू हुनुहुन्छ, बगरको जोडी हुनुहुन्छ। हाम्रो कुमार भाइले पनि बुझ्नु भएको कुरा छ यही कि पत्नीहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। जसले पत्नीलाई प्रेम गर्छ त्यसले आफैलाई पनि प्रेम गर्दछ। यी तीनवटा कुरा विशेष गरेर आज हामी सम्झिँदैछौँ। विशेष गरेर परमेश्वरलाई पहिलो प्रेम चाहिँ
त्यो भ्यालेन्टाइनमा पहिलो प्रेम परमेश्वरलाई गरौँ। दोस्रो खण्ड चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी पापी छौँ कि उहाँले प्रेम गर्नुभएको हो। तेस्रो कुरा चाहिँ एक अर्कालाई, मण्डलीलाई, एकले अर्कालाई प्रेम गर्नु। त्यो प्रेम गर्नको लागि दुई तीनवटा कुरा चाहिँ आवश्यकता पर्छ। दुई तीनवटा कुरामा एउटा कुरा चाहिँ छिन् तपाईँसँग हृदयमा अथा कुरा भरेर हिँड्नु भएको छ भने होइन, उसले यस्तो भन्नुभयो, अस्ति यस्तो भन्नुभएछ, हिजो यस्तो भन्नुभएछ, अस्तिको दिन मलाई यस्तो भन्नुभयो, चिया खान दिनु भएन, उता जानु भएन, अनि के पनि यस्तो गर्नु भएन, फोन पनि गर्नु भएन, के पनि गर्नु भएन भनेर अथा कुराको पोका बोकेर तपाईँले हिँड्नुभयो भने तपाईँ स्वतन्त्र हुनुहुन्न। तपाईँको हृदयबाट सबै कुरा निकालिदिनुपर्छ, फोहोर कुराहरू निकाल्नु। अनि रित्तो तपाईँले जब हाल्नुहुन्छ नि आफ्नो आत्मालाई, हृदयलाई, अनि त्यसपछि पवित्र आत्माले चाहिँ भरिन थाल्नुहुन्छ। अनि सबै कुराहरू त संसारमा भएका कुराहरू होइन, उसले जग्गा किन्यो, उसले के किन्यो, घर किन्यो, उसले जागिर खायो, कति हजार कमायो भनेर छ, यहाँभित्र पोको पारेछ, बोकेछ, यत्रो ठुलो बनाएर हेर्नु। अनि परमेश्वरले काम गर्ने क्या हाम्रो हृदयबाट नि परमेश्वर बग्ने, परमेश्वर बग्न चाहनुहुन्छ हाम्रो हृदयबाट, हामीलाई भर्न चाहनुहुन्छ। अनि हामी अलरेडी पहिला नै हामी सबै कुराले भइरहेका हुन्छौँ। मसँग ब्याङ्क ब्यालेन्स छैन, जागिर छैन, त्यसपछि व्यापार भएन, अनि मसँग रुपियाँ छैन, स्वास्थ्य कमजोरी भयो, अनि थुप्रै किसिमको हृदयमा पोकाहरू पुगेर हामी डुबिरहेका छौँ। अनि परमेश्वर आएर त्यहाँ भरि चाहनुहुन्छ, तपाईँसँग काम गर्न चाहनुहुन्छ, तपाईँको शरीरलाई चलाइ पनि गर्न चाहनुहुन्छ। अनि तपाईँले त बोकेर हिँड्दाखेरि अलरेडी तपाईँसँग पोका भित्र हुन्छ, भित्र बोकेर हिँडिरहेको पोका हो। कहाँ परमेश्वर पवित्र आत्माले कहाँ काम जब तपाईँ साबिनुहुन्छ नि। क्षमा गर्ने कुरा सबभन्दा ठुलो संसार। जब हामी क्षमा दिन सक्छौँ, हाम्रा सबै कुराहरू बाहिर निकाल्छौँ, अनि खाली बनाउँछौँ, अनि त्यसपछि पवित्र आत्मा भएर तपाईँले जीवनमा एउटा ठुल्ठुलो आशिष आफू पनि आशिष दिने, अर्कालाई पनि आशिष दिने व्यक्ति तपाईँलाई परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ। पवित्र अति पवित्र परमेश्वर र जीवित मालिक, फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयको लागि। हे प्रभु, तपाईँ अनुग्रही परमेश्वर, तपाईँ दयालु परमेश्वर, हामीलाई वास्ता र फिक्री गर्नुहुने प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु, तपाईँले जुन प्रेम हामीलाई गर्नलाई भ्यालेन्टाइनमा सिकाउनु भएको छ, त्यो 14 फेब्रुअरी, अनि यो पनि एउटा उत्सवको रूपमा विश्वले लिइराखेको छ। आज हामीले मण्डलीले गर्नुपर्ने प्रेम चाहिँ अनि तपाईँलाई पहिलो प्राथमिकता दिएर प्रेम गर्नुपर्ने हो। अनि दोस्रो चाहिँ अनि तपाईँ आफैले प्रेम गर्नुहुन्छ हामीलाई, त्यस्तो कुरा चाहिँ मण्डलीले एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई भार उठाउनुपर्छ। बाइबल धर्मशास्त्र भन्ने कुरा के हो? यही हो कि हामी एकले अर्कालाई भार उठाउँ। हे पवित्र परमेश्वर, हामीलाई तपाईँको शरीरको अङ्ग भएको नाताले अङ्गको विभिन्न ठाउँमा जसरी काम हुन्छ, हातको एक ठाउँमा, खुट्टाको एक ठाउँमा, घोडाको एक ठाउँमा, जिब्रोको, ओठको अनि कानको विभिन्न जसरी अङ्गले काम गरिरहेको हुन्छ, हामीलाई त्यस्तै काम गर्ने छोराछोरी तपाईँले हामीलाई बनाउनु भएको छ। हो परमधन्य पवित्र परमेश्वर, हामी एक एकलाई तपाईँको उपस्थितिले ढाक्नु भएको होस् र आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा। हुन्छ, हाम्रो प्रभु भोज पनि आज छ, जतिले 32मा लिनुभएको छ उहाँहरू प्रभु भोजको लागि तयारी हुनुहोस्। आफ्नो घोडाहरू टेक्नुहोस्, एकछिन पश्चाताप गर्नुहोस्। हाम्रो अगुवाहरू अगाडि आउँदै गर्नु हुँदाखेरि